नमस्कार, नगर विकासको आजको बहस भवन विभागको यो प्रेक्षालयबाट। मुलुक यति बेला पुनर्निर्माणको अवसरमा अगाडि बढिरहँदा अबको पुनर्निर्माण कसरी, अबका पुनर्निर्माणमा प्रयोग हुने सामग्रीहरू कस्तो, यसको विधि पद्धति र टेक्नोलोजी चाहिँ के भन्ने विषय आज हामीले उठान गर्दैछौँ र नगर विकासको बहस आज यहीँबाट सुरु हुन्छ। सबैभन्दा पहिले हामी एउटा रिपोर्ट प्रस्तुत गर्छौँ। भवन विभागले केही घरहरूको मोडल तयार गर्दैछ, ती कस्ता प्रकृतिका छन्, कस्ता प्रविधिका छन्, नेपालको माटो सुहाउँदो उपयुक्त छ या छैन, र उसले कहिले कसरी सार्वजनिक गर्दैछ भन्ने विषयमा तयार पारिएको एउटा रिपोर्ट, रिपोर्टपछि हामी विज्ञहरूसँगको बहसमा उपस्थित हुन्छौँ। वैशाख दोस्रो साता गएको भुइँचालो र त्यसपछिका पराकम्पहरूले महिनैभर नेपाली त्रसित बने। धेरै नागरिकलाई पालको बास बनायो। जेठ महिना राहत वितरण र अस्थायी बासस्थानका लागि देशै होमियो। असार सुरु हुँदा नहुँदै मनसुन सुरु भयो। भूकम्पबाट आफ्नो बासस्थान गुमाएका धेरै नागरिक यो मनसुनसँगै स्थायी बासस्थानको गहिरो चिन्तामा छन्। यति बेला उनीहरूमा अब कस्तो घर बनाउने भन्ने अन्यलता छ। नागरिकले अबको घर भवन कस्तो बनाउने, सुलभ मूल्यमा भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ या सकिँदैन, उनीहरूमा यस्तै अन्यलता र जिज्ञासा देखिन्छ। सायद त्यसैले होला भवन विभागले भूकम्प प्रतिरोधी केही घरका नमुना ल्याउने तयारी गरिरहेको छ। त्यो नक्सा डिजाइनहरू चाहिँ सर्वसाधारणले प्रयोग गर्ने किसिमले र ती नक्साअनुसार चाहिँ आवास अथवा भवनै भनौँ निर्माण गरेमा सर्वसाधारणको घरहरू चाहिँ भूकम्प प्रतिरोधात्मक हुन्छ भनेर चाहिँ हामीले चाहिँ ती नक्सा डिजाइन गरिराखेका छौँ र यो चाहिँ अहिले चाहिँ नेपाल सरकारबाट स्वीकृत हुने क्रममा छ। यसलाई हामीले छिट्टै स्वीकृत भएपछि जनमानस साधारण व्यक्तिले नै बुझ्ने किसिमको नक्सा भएको हुनाले हामीले उहाँहरूको घरेलुमा पुर्याउने प्रयत्न गर्छौँ। भवन विभागले घरका नमुना तयार गरी कार्यान्वयनका लागि अन्तिम चरणमा पुगेका नमुना घरहरू यस्ता छन्। नगर सहरका लागि छुट्टै घरको नमुना तयार पारिएको छ भने गाउँका लागि फरक घरका नमुनाहरू तयार हुँदैछन्। एक तलादेखि तीन तलासम्मका यी घरहरू भुइँचालो मात्रै होइन, आगलागी, हावाहुरी र नागरिकको स्वास्थ्यलाई समेत ख्याल गरी डिजाइन गरिएको छ। निर्माण शुल्कको हिसाबले तुलनात्मक रूपमा यी घरहरू त्यति धेरै महँगा पनि छैनन्। अहिले बनाएको अब जुन हामीले भूकम्प प्रतिरोधात्मक भवनहरूको डिजाइन गरेका छौँ, नक्सा तयार गरेका छौँ, त्यसको पनि मेरो विचारमा 10-20% चाहिँ पैसा चाहिँ बढी बढ्दैन। जस्तै उदाहरणको लागि कुनै एउटा घर बनाउनलाई अहिले हाम्रो गाउँघरमा 3 लाख रुपियाँ लाग्छ भनेदेखि होइन 360,000 धेरै बढ्यो भने 60,000 बढ्न सक्छ। 2045 सालको भुइँचालोपछि पनि केही भूकम्प प्रतिरोधी घरका नमुनाहरू बनेका थिए, तर सरकारी नीति र भवन संहिता कडाइका साथ लागू गराउन नसक्दा ती नमुनाहरू केवल कागजमै मात्र सीमित बने। यसपटक भने सरकारी अनुदानलाई त्यही नमुना घरमा जोडेर दिन सकियो भने सबैले बलियो घर बनाउने देखिन्छ। तर फेरि प्रश्न उठ्न सक्छ कि भवन विभागले तयार गरेका मोडल घरहरू कति सुन्दर, सुरक्षित, सुविधायुक्त र सस्तो छन्। के यी भवनका नक्साङ्कनहरू विज्ञहरूसँगको छलफलपछि आउँदैछन्? यदि हो भने करिब 2 दर्जनका फरक भूकम्प प्रतिरोधी घरका नमुनामध्ये अब आफू अनुकूलको घर छान्ने पालो तपाईँ हाम्रै हुनेछ। वैशाख 12 गते गएको भुइँचालोले 8,000 बढीको ज्यान लिनुको मुख्य कारण नै हामीले निर्माण गरेका भौतिक संरचना कमजोर भएर नै हो। तसर्थ अब आउने त्यस्ता विपदलाई सहर्ष विदाई गर्नको लागि हामीले बलियो र सुरक्षित संरचनाहरू निर्माण गर्न जरुरी देखिन्छ र ती संरचनाका मोडलहरू भूगोल, आय स्रोत, परिवार सङ्ख्या, प्रविधि, साधन र भवन प्रयोग आवश्यकताको सिद्धान्तलाई ध्यानमा राखी लागू गर्न जरुरी छ।
रिपोर्ट पछि अब हामी छलफल बहसमा जुट्न चाहन्छौँ. आज हामीले नेपालको पुनर्संरचना कसरी र नेपालमा अब बन्ने घरहरूको विधि प्रक्रिया पद्धति प्रविधि चाहिँ कस्तो हुन आवश्यक छ भन्ने विषयमा बहस जोड्दैछौँ. यसका लागि हामीले तिनजना अतिथिलाई यति बेला यो भवन विभागको प्रेक्षालयमा आमन्त्रण गरेका छौँ. हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव सहरी योजनाकार र योजना आयोगका वर्तमान सल्लाहकार इन्जिनियर किशोर थापा, यहाँलाई हार्दिक स्वागत छ. हामीसँग हुनुहुन्छ युएन ह्याबिटेट नेपालका कन्ट्री प्रोग्राम म्यानेजर पद्मसुन्दर जोशीज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ. र हामीसँग हुनुहुन्छ एनसेट भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका उपकार्यकारी निर्देशक इन्जिनियर सूर्यनारायण श्रेष्ठज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ. म किशोर सरकोबाट आउन चाहन्छु. सबभन्दा पहिले त भूकम्पकै प्रसङ्ग, भूकम्प भयो र जति जिल्लामा यसले बढी प्रभाव पारेको छ त्यसका करिब करिब घरहरू पूर्ण रूपमा क्षति जस्तो देखिएको छ. यो क्षतिको इन्जिनियरिङ अध्ययन चाहिँ के, तपाईँले कसरी अध्ययन गर्नुभएको छ? यो क्षतिको चाहिँ अध्ययन गर्दाखेरि मेरो एउटा सरस्वती अध्ययन गर्दाखेरि तिन प्रकारका घरहरू भत्केका छन् अथवा पूर्ण रूपमा क्षति भएका छन्. पहिलो चाहिँ घरको आयु नै सिद्धिएको, जुन परम्परागत प्रविधिबाट घर बनेका थिए त्यसको एउटा निश्चित आयु थियो, त्यो आयु चाहिँ सकिएको छ. दोस्रो कुरा, सहरी क्षेत्रमा जथाभावी बनाएका घरहरू, कुनै इन्जिनियरिङ बिना नै घरधनीले अब ठेकेदारले अथवा जसले पनि आफू खुसी आफै एकदम जान्ने सुन्ने भएर बनाएका घरहरू. र तेस्रो चाहिँ अलिकति जमिनको राम्रो माटोको परीक्षण नगरिकन त्यसको जगको चाहिँ अलिकति विचार नपुर्याइकन बनेका, इन्जिनियरले बनाएका तर चाहिँ जमिनको चाहिँ राम्रो विचार नगरिकन बनेका घरहरू केही त्यस्तो क्षति भएको छ. यहाँ निकै लामो समय 20-30 वर्ष यही क्षेत्रमा लाग्नुभयो, सहरी योजनामै लाग्नुभयो, धेरै प्रकारका मोडलहरू यहाँले अवलम्बन गर्ने प्रयास पनि गर्नुभयो. यति धेरै क्षतिका पछाडि दोषहरू चाहिँ कसको, को बढी दोषी छ? अब यसमा को बढी दोषीतिर हामी नजाउँ, यहाँ दोषी हामी सबै विभिन्न यसमा सरकारवालाहरू हामी दोषी छौँ. दोषी भन्नाले जथाभावी घर बनाउने घरधनी पनि दोषी छौँ, अनि त्यसरी घर बनाइदिने ठेकदार अथवा निर्माण व्यवसायी पनि दोषी छौँ, र राम्रोसँग चाहिँ एउटा चाहिँ भूकम्प प्रतिरोधी अथवा चाहिँ यो विपदसँग चाहिँ लड्न सक्ने, सामना गर्न सक्ने चाहिँ जुन किसिमको डिजाइन गर्न नसक्ने इन्जिनियर पनि दोषी छौँ. म पद्म सरकोमा आउन चाहन्छु. भूकम्पपछि युएन ह्याबिटेटले के गरिरहेको छ अहिले? हामीले भूकम्प पछाडि खास गरिकन युएन ह्याबिटेट हामी चाहिँ ह्युमन सेटलमेन्टहरूमा काम गर्छौँ, होइन, मानव बसोबास सम्बन्धी क्षेत्रमा काम गर्छौँ, बस्ती आवास बसोबासमा त काम गर्नुहुन्छ, काम गर्छौँ. तत्कालको लागि के गर्न सकिन्छ भन्ने किसिमबाट जुन बेला हामीले टारपोलिन र त्रिपाल बाँड्ने खालको अवस्था थियो त्यसपछि अलिकति रिजिड रूपमा जानुपर्छ, यो अब आउने एक वर्ष दुई वर्षको लागि हामीले के गर्न सक्छौँ भन्ने किसिमबाट त्यो योजनामा अलिकति नेपाल सरकारसँग बसेर र विभिन्न अन्य सङ्घ संस्थाहरूसँग बसेर हामीले काम गऱ्यौँ भने त्यो सँगसँगै अहिले चाहिँ मूलत अब आउने रिकभरीको लागि, पुनर्निर्माणको लागि, रिकन्स्ट्रक्सनको लागि हामी कुन बाटोबाट जानुपर्छ भन्दा त्यसो भन्दाखेरि अहिले प्रायः जसो हामीहरू के सोचिरहेछौँ भने घर कसरी बलियो बनाउने, घरको मोडल कस्तो हुनुपर्छ भन्ने खालका कुरामा, घरको मोडलमा यहाँहरू अहिले अगाडि बढिरहनु भएको छ त्यसो भए? हजुर, होइन, म त्यही भन्न खोजिरहेको छु. घरको मोडल महत्त्वपूर्ण छ तर त्यो एउटा चाहिँ यो पुनर्निर्माणको ठुलो कामको एउटा सानो अंश मात्र हो. सबभन्दा ठुलो कुरो त यति धेरै घरहरू कसरी बनाउने, कसरी बनाउनलाई सहयोग पुर्याउने, कसरी मान्छेहरूले आफैले एउटा बलियो र सुन्दर र एउटा सुरक्षित घर बनाउन सक्छ भने त्यसको लागि होल आर्किटेक्चर त तयार हुनु पऱ्यो नि, त्यसको इन्फ्रास्ट्रक्चरहरू त तयार हुनु पऱ्यो, कसले बसेर कहाँ कसरी काम गर्न सक्छ र त्यो कसो गर्दाखेरि सबभन्दा बढी सबभन्दा छिटो र सबभन्दा किफायती तरिकाबाट चाहिँ कसरी काम हुनसक्छ भन्ने त्यो योजनाको क्रममा चाहिँ हामी अहिले एकदम सँग लागिरहेका छौँ. त्यो निर्माणको क्रममा, त्यो इन्फ्रास्ट्रक्चर, त्यो आर्किटेक्चरको काममा चाहिँ हामी लागिरहेका छौँ. यहाँलाई जानकारी छ भवन विभागले केही घरको मोडलहरू नक्साहरू बनाइरहेको छ भनेर, त्यो सुन्नु भएको छ? हजुर, सुनेकाहरूसँग छलफल भएको छ, सुनेका छौँ र एउटा खालको छलफल, एउटा सामान्य लेभलको छलफल पनि भएको छ. तर काम यति धेरै छन् कि विभिन्न खालि भवन विभाग मात्र होइन, विभिन्न अन्य सङ्घ संस्थाहरूले पनि आफ्नो हिसाबले आफ्नो बलबुताले जानेको जस्तो चाहिँ यसो गर्नु पर्ला भन्ने खालका कुराहरू आइरहेको छ र त्यही यी कुराहरूलाई समन्वय गर्नको लागि खास गरिकन सरकारी र अरू गैर सरकारी पक्षका सङ्घ संस्थाहरूले गरेको कामहरूलाई समन्वय गर्नको लागि हामी यो सेल्टर क्लस्टर भनेर
त्यो क्लस्टरमा चाहिँ हामी यी प्राविधिक कुराहरू छलफल गर्ने कामहरू पनि थालिरहेका छौँ. तर अब त्यसले चाहिँ एउटा पुरै आकार चाहिँ लिइसकेको छैन, यस्तै हो भन्ने, तर छलफलको क्रममा चाहिँ हामी छौँ. सुरेश सर, कति घर क्षति भएछन्, केही मोटामोटी आँकडा, त्यसलाई बनाउनको लागि कति लगानी लाग्ला, कति मेन पावर लाग्ला नेपालमा, कति समय लाग्ला, एनसेटले गरेको अध्ययन चाहिँ के? त्यसमा हामीले एनसेटले गरेको अध्ययन भन्दा पनि अहिले अब यो पोस्ट डिजास्टर निड्स एसेसमेन्ट भन्ने पिडिएनए भन्ने छ, त्यसले गरेको अध्ययनलाई नै आधार मान्ने हो भने पनि अब 7 लाखभन्दा बढी घरहरू भत्किएको भन्ने तथ्याङ्क आइसकेको छ. त्यस्तै गरी 3 खरबभन्दा बढी चाहिँ पुनर्निर्माणमा घरहरूको पुनर्निर्माणमा नै खर्च लाग्ने भन्ने आइसकेको छ. र त्यो एउटा आँकडा भयो. त्यो आँकडा भनेको समयक्रममा बढ्ने अथवा घट्ने पनि हुन जान्छ त्यो, किनभने पुनर्निर्माण गर्दै जाँदाखेरि त्यो सङ्ख्या बढ्न पनि सक्छ. महत्त्वपूर्ण कुरा चाहिँ के जस्तो लाग्छ भने लाखौँ घरहरू बनाउनु पर्नेछ. एउटा तथ्य चाहिँ यो, त्यो लाखौँ घरहरू भनेको एउटा दुईवटा घरहरू बनाए भन्दा त्यो धेरै गुणा ठुलो संरचना, ठुलो बल बुता र ठुलो रिसोर्स अथवा स्रोतले मात्रै गर्न सम्भव हुन्छ. त्यो अर्को एकदमै महत्त्वपूर्ण पक्ष. र त्यसको लागि चाहिँ प्राविधिक जनशक्तिको हिसाबले, घर निर्माण गर्ने जनशक्तिको हिसाबले कुरा गर्ने हो भने चाहिँ लाखौँ को सङ्ख्यामा घर निर्माण गर्ने डकर्मी, त्यसपछि कर्मीहरू, र त्यस्तै गरी हजारौँको सङ्ख्यामा चाहिँ त्यो डकर्मीहरूलाई, निर्माण कर्मीहरूलाई सही किसिमले भूकम्प प्रतिरोधयुक्त घरहरू बनाउनको लागि तालिम दिने तालिमकर्ताहरू अथवा प्रशिक्षकहरू, र यो सबै गर्नको लागि फेरि पाठ्यक्रमहरू बनाउने, डिजाइनहरू तयार गर्ने अर्को हजारौँको सङ्ख्यामा चाहिँ फेरि डिजाइनकर्ताहरू अनि पाठ्यक्रम निर्माताहरू आवश्यक पर्ने अवस्था चाहिँ अहिले छ. जनशक्ति छन् हामीसँग, पुनर्निर्माणमा जाने जनशक्ति छ, सुरुवात गर्नको लागि, काम थाल्नको लागि जनशक्ति हामीसँग छ. विभिन्न भैँचालोहरूबाट पनि नेपालले पाठ सिकेर नेपालको आफ्नै भवन निर्माण संहिता पनि छ, जुन भवन निर्माण संहितामा आधुनिक निर्माण सामग्री, निर्माण पद्धतिदेखि लिएर हाम्रो ग्रामीण भेगमा बन्ने गरेको घरहरूलाई, निर्माण सामग्रीहरूलाई समेत भूकम्प प्रतिरोधी बनाउने तरिकाहरू त्यसमा छ. र भवन निर्माण संहिता अनुसारको हामीसँग तालिम लिएका प्राविधिकहरू अनि डकर्मीहरू पनि छन्, तर सङ्ख्या कम छ. र यो सङ्ख्या भनेको सुरुवात गर्नको लागि यो सङ्ख्याको आधारमा सुरु गर्न सकिन्छ. तर अब लाखौँको सङ्ख्यामा घर बनाउनु पर्ने भएको हुनाले यो सङ्ख्यालाई चाहिँ बढाउनु पर्ने, तालिमहरू गरेर यो सङ्ख्या धेरै बनाउनु पर्ने आवश्यकता चाहिँ छ. घरको डिजाइन चाहिँ तपाईँहरू पनि कोर्दै हुनुहुन्छ अथवा सरकारसँग मिलेर सरकारले कोरिरहेको विषयमा यहाँलाई कति जानकारी छ? हाम्रो मूलत घरको डिजाइन भन्दाखेरि दुईवटा पक्ष हुन्छन् जस्तो लाग्छ. एउटा चाहिँ घरमा निर्माण सामग्री र निर्माण पद्धति के प्रयोग गर्ने भन्ने कुरा एउटा हुन्छ डिजाइनको कुरा गर्दा. अर्को चाहिँ घरको रूपरेखा अथवा नाप नक्सा, कत्रो साइजको कोठा, कत्रो साइजको घर भन्ने कुरा चाहिँ, कति अग्लो घर भन्ने कुरा हुन्छ. यो पहिलो कुरामा चाहिँ मूलत यो जस्तो साइजको घरहरू, जत्रो साइजको घरहरू बनाउने भए तापनि त्यो डिजाइन, त्यो जुन रूपरेखाको डिजाइन छ, त्यो डिजाइन खास गरिकन चाहिँ कति खर्च लाग्ने होला त, र त्यो खर्च चाहिँ कसरी जुटाउने होला त भन्ने योजना बनाउनको लागि आवश्यक पर्छ. तर अर्को मुख्य निर्माण पद्धति र निर्माण सामग्री र यसको मूल सरोकार भनेको चाहिँ अब घरलाई सुरक्षित बनाउनको लागि के गर्नुपर्छ त भन्ने कुरामा चाहिँ बढ्ता सरोकार हुन्छ. र अहिले हाम्रो सरोकार चाहिँ डिजाइन, त्यसको रूपरेखा, आकार प्रकारको विषयमा, निर्माण सामग्री पद्धतिको विषयमा समेत नेपाल सरकारको भवन निर्माण भवन विभागले गरिरहेको छ भनेर जुन यहाँले भनिहाल्नुभयो. र त्यसलाई चाहिँ हामीले अहिले के गरिरहेका छौँ भने त्यो जुनसुकै डिजाइनले बने तापनि निर्माण पद्धति, निर्माण सामग्री सुरक्षित किसिमले बन्नपर्छ र त्यसको लागि चाहिँ भूकम्प प्रतिरोधी हिसाबले बन्नपर्छ भनेर त्यो पद्धतिको विषयमा, टेक्नोलोजीको विषयमा, भनौँ न ढुङ्गा सिमेन्टले बन्ने घरै होस्, त्यसलाई चाहिँ कहाँ कहाँ पट्टी लगाएर, कहाँ कहाँ ब्यान्ड लगाएर, अथवा चाहिँ कुन कुन स्थानमा चाहिँ जोर्नीहरू बलियो गरेर, त्यसै गरी इँटा सिमेन्टीको अथवा माटोको जोडमा बन्दाखेरि पनि कुन कुन ठाउँमा चाहिँ ब्यान्ड लगाउनुपर्छ, कुन कुन ठाउँमा चाहिँ ठाडो डन्डीहरू, तेर्सो डन्डीहरू लगाउनुपर्छ भने, यो अलिकता टेक्नोलोजीको कुरामा र त्यसको लागि आवश्यक पर्ने यो गाउँघरमा चाहिँ तालिमलाई पुर्याउनको लागि आवश्यक पर्ने पाठ्यक्रम र यो कुरामा चाहिँ अहिले बढ्ता हामी काम गरिरहेका छौँ. किशोर सर, घरको मोडल अहिले बनाउँदै गर्दा, खाका कोर्दै गर्दा र पुनर्निर्माणमा हामी जाँदै गर्दाखेरि के कुरामा ध्यान दिन आवश्यक छ ताकि त्यो घर, त्यो बस्ती सुन्दर पनि देखियोस्, बलियो पनि होस्, उपभोग गर्न पनि सहज र सरल होस्? त्यो हिसाबले हेर्दाखेरि चाहिँ के कुरामा ध्यान दिन आवश्यक छ?
अब सबभन्दा पहिलो कुरा त विशेष गरी ग्रामीण क्षेत्रमा जुन नोक्सानी भएको छ अब ती हाम्रा गाउँहरू ती बस्तीहरू अब सुरक्षित छन् कि छैनन्। अब सुरक्षित छन् भने ती नै बनाउनु पर्यो, ती नै अब त्यसै ठाउँमा नै निर्माण गर्नु पर्यो। त्यो निर्माण गर्दाखेरि पूर्वाधारहरू पहिलेभन्दा अझ राम्रो किसिमबाट पूर्वाधारको व्यवस्था गरेर अनि घरहरू पनि पुरानै शैलीको घरहरू बनाउनु पर्छ। र त्यो पुरानो शैलीको बनाउँदाखेरि अहिले सूर्यजीले भने जस्तै यो चाहिँ एकदमै सुरक्षात्मक उपायहरू त्यो बलियो हुनु पर्यो, हाम्रो भूकम्प प्रतिरोधी हुनु पर्यो। अब भूकम्प प्रतिरोधी कसरी बनाउने भन्दा सबै घर आरसिसी बनाउनु पर्छ भने छैन, पिलरको अथवा ढलान गरेर घर बनाएर मात्रै माटो काठ प्रयोग गरेर बनाउन सकिन्छ। त्यो कुरा स्पष्ट रूपमा म के भन्न चाहन्छु भन्दाखेरि परम्परागत निर्माण सामग्रीहरू ढुङ्गा माटो काठ बाँस जे छ त्यसबाट पनि हामीले भूकम्प प्रतिरोधी घर बनाउन सक्छौँ। त्यसको लागि सरकारले केही नक्साहरू केही त्यसका चाहिँ निर्देशिकाहरू तयार गर्दैछ र त्यो निर्देशिकाहरू को आधारमा हामीले घरधनीले अथवा त्यहाँ उपलब्ध चाहिँ कालीगढले त्यो घर बनायो भने त्यो सुरक्षित हुन्छ। त्यस कारण अब पहिलेभन्दा बलियो हिसाबले गर्नु पर्यो, तर बलियो बनाउने नाउँमा चाहिँ हामीले गाउँहरूमा कङ्क्रिटको जङ्गल चाहिँ बनाउनु भएन। यो कुरा म स्पष्ट रूपमा म राख्न चाहन्छु। र अर्को कुरा हाम्रा कतिपय चाहिँ हाम्रा परम्परागत बस्तीहरू गाउँहरू जहाँ चाहिँ पर्यटनको हिसाबले असाध्यै आकर्षक मनमोहक छन् त्यहाँको त्यो वास्तुकलालाई पनि हामीले जगेना गर्नु पर्यो। अझ पहिलेभन्दा राम्रा घरहरू आकर्षक घरहरू बन्नु पर्यो। त्यही भएर अहिले हामीले चाहिँ हाम्रो नारा नै के छ भने बनाऊ राम्रो बलियो, राम्रो पनि हुनु पर्यो बलियो पनि हुनु पर्यो। अब विदेशीहरूले चाहिँ बिल्ड ब्याक बेटर भन्छन्, अब नेपालीले आफैले बुझ्ने भाषा भन्नुपर्दाखेरि यो राम्रो पनि हुनु पर्यो बलियो पनि हुनु पर्यो, फेरि महँगो होला नि त होइन महँगो भनेको भने 7 लाख करिब घरहरू हामीले बनाउनु छ, एउटा घरमा 1000 मात्र बचाउन सक्यो भने त्यो अरबौँ रुपियाँ हाम्रो बस्नेवाला छ राज्यको। तर राम्रोको नाउँमा चाहिँ नचाहिँदो चाहिँ त्यसमा चाहिँ फुलबुट्टा भरिरहनु परेन, नचाहिँदो किसिमबाट न चाहिँ बाहिरबाट चाहिँ आयातित सामग्री प्रयोग गर्न भएन। त्यस कारण स्थानीय सामग्री प्रयोग गरेर स्थानीय कालीगढबाट गऱ्यो भने त त्यो त धेरै महँगो हुँदैन, र त्यसले फेरि के गर्छ भन्दाखेरि त्यसको निर्माणमा स्थानीय मान्छेहरू नै त्यसमा संलग्न हुन्छन्, स्थानीय स्तर रोजगारी चाहिँ त्यहाँ सृजना हुन्छ, मानिसहरूले यो घर मैले बनाएँ भनेर त्यो एउटा चाहिँ उनीहरूको एउटा चाहिँ भावना पनि विकास हुन्छ। त्यस्तो खाका आउँदैछ त्यस्तो खाकाको लागि अहिले हामी राष्ट्रिय योजना आयोगमा पनि त्यो किसिमको नीति र कार्यक्रमहरू तर्जुमा गर्ने क्रममा छौँ, र अहिले चाहिँ हाम्रो शहरी विकास तथा भवन निर्माण विभाग लगायत हाम्रा अरू विभिन्न संस्थाहरूले पनि यसमा काम गर्दै हुन्छ। यो हामीले सामूहिक रूपमा यो काम गर्नुपर्छ, कुनै एउटा निकायले मात्रै गर्न सक्ने भने होइन, हरेक निकायको आफ्नो क्षमता छ, त्यो क्षमतालाई प्रयोग गर्दै सबै निकायको क्षमताले एक ठाउँमा राखेर गऱ्यौँ भने हामीले चाहिँ त्यसलाई तल्लो तहसम्म कार्यान्वयनको लेभलमा जाँदाखेरि चाहिँ कस्तो मेकानिजम आवश्यक देख्नुहुन्छ? त्यो मेकानिजम चाहिँ कस्तो छ भने पहिलो कुरा त यसको पुनर्निर्माणको लागि एउटा अधिकार सम्पन्न जुन निकायको जुन हामी कुरा गरेका छौँ त्यो केन्द्रमा एउटा कार्यालय रहन्छ, र प्रत्येक चाहिँ ज्यादै भनौँ न अति प्रभावित जिल्लाहरूमा त्यसको चाहिँ कार्यालय रहेर त्यो कार्यालयले समन्वयकारी भूमिका निर्वाह चाहिँ गर्छ। तर बाँकी अन्य कामहरू हाम्रा सरकारी गैर सरकारी निकायका अतिरिक्त हाम्रा चाहिँ अरू निजी क्षेत्रले पनि त्यसमा चाहिँ संलग्न हुनुपर्ने हुन्छ। र अब प्रत्येक घर घरमा इन्जिनियर पुग्न सक्दैन, गाउँको इन्जिनियर पुग्न सक्दैन, त्यस कारणले त्यहाँ के पुग्छ त भन्दा एउटा नक्सा उहाँहरूको हातमा पुग्छ, अनि तालिम प्राप्त कालीगढहरू त्यो गाउँमा हुनेछन्, र हाम्रो चाहिँ केही मोबाइल इन्जिनियरहरूको टोलीले चाहिँ त्यो चाहिँ त्यहाँ कालीगढहरूलाई चाहिँ उनीहरूको काममा चाहिँ उनीहरूले सघाउनेछन्। यसरी चाहिँ ग्रामीण क्षेत्रमा पुनर्निर्माण हुन्छ भने सहरी क्षेत्रमा चाहिँ हाम्रा ऐतिहासिक बस्तीहरू बुङमती साँखु लगायत हाम्रा जुन पुराना बस्तीहरूमा एउटा वास्तुकला पुरानो वास्तुकलामा हाम्रा सुरक्षित भवनहरू हामीले बनाउनेछौँ, त्यसमा त इन्जिनियरहरू उपलब्ध हुनेछन्, त्यसमा ठुलो समस्या भएन। र बाँकी अन्य घरहरूमा अहिले जुन आवासीय हाम्रो हाउसिङ कोलोनिजहरूमा जुन क्षति भएको छ त्यो हाउसिङ कोलोनिजहरूमा चाहिँ त्यसको चाहिँ मर्मत सम्भार प्रबलीकरण गरेर त्यो चाहिँ सुरक्षित छ भनेर त्यहाँ घरधनीलाई चाहिँ आश्वस्त गराएर हामीले घरधनीहरूलाई चाहिँ त्यहाँ कहिलेसम्म यो गाइडलाइन आउला, कहिलेसम्म कार्यान्वयनमा जाला, अब हाम्रो चाहिँ यसबाट पुनर्निर्माण सुरु होला ल, कहिलेसम्म यसको पुनर्निर्माणको कार्य सम्पन्न होला? अब क्षेत्रीय आवश्यकताको मूल्याङ्कन जुन पिडिएनए भनिन्छ त्यो पिडिएनएको अब रिपोर्ट अब तयार हुँदैछ, केही दिनमै तयार हुँदैछ, र त्यसपछि दाताहरूसँग नेपाल सरकारले एउटा चाहिँ छलफल गर्छ असार 10 गते त्यसको जुन बैठक, त्यो दाताहरूसँग छलफल गरेपछि सरकारको आफ्नो क्षमता दाताहरूले दिने चाहिँ सहयोग र अनि अरू चाहिँ क्षेत्रबाट चाहिँ परिचालित हुने हाम्रो चाहिँ साधन स्रोतको आधारमा हामीले हाम्रो आवश्यकता अनुसारको चाहिँ कार्यक्रमहरू त्यसपछि बनाउनेछौँ। र यो करिब भनौँ न यो दसैँसम्ममा चाहिँ यो यसको चाहिँ नीति तथा कार्यक्रमहरू तयार गरेर अनि दसैँको पछि चाहिँ हामीले निर्माणको काममा चाहिँ हामी प्रवेश गर्नुपर्छ। पद्म सर, एउटा विकसित र विकासले भरिपूर्ण एउटा बस्तीको परिकल्पना चाहिँ के, त्यसको न्यूनतम मापदण्डहरू चाहिँ के?
त्यही कुरा एकदमै राम्रो प्रश्न गर्नुभयो. मलाई त्यही कुरा चाहिँ अहिलेको छलफलमा छुटेको हो कि जस्तो लागिरहेछ. हामीले घरको कुरा गरौँ, घर बलियो हुन्छ हुनुपर्छ भन्ने कुरा गरौँ, त्यसको सुन्दरताको कुरा गऱ्यौँ होइन, र अब त्यसका आवश्यकताको कुराहरू पनि गरौँ. सबभन्दा ठुलो कुरो यो छलफलमा छुटिरहेको चाहिँ के हो भने त्यसमा बस्ने मानिसहरू, उनीहरूको चाहना, उनीहरूको संलग्नता, उनीहरूको सहभागिता र उनीहरूलाई सँगसँगै लिएर नजाने हो भने यो जाइगेन्टिक वर्क, यो जुन यति धेरै ठुलो काम छ हाम्रो अगाडि, त्यो सम्पन्न गर्न सकिँदैन. त्यसैले युएन ह्याबिटेटको आफ्नो अनुभव पनि विभिन्न देशहरूमा, पाकिस्तानमा, आचेमा, श्रीलङ्कामा, म्यानमारमा, यी सबै देशहरूको अनुभवबाट चाहिँ के भन्छ भने जुन बेलासम्म हामीले एकदम राम्रोसँग स्थानीय स्तरका जनतालाई यो काममा सहभागी गराउँदैनौँ, जुन बेलासम्म चाहिँ हामीले यो चाहिँ टप डाउन एप्रोचबाट काम गर्छौँ, मूल रूपमा चाहिँ स्थानीय मानिसहरूलाई अहिले भनेका डिजाइनहरू, अहिले भनेका कुराहरूलाई सबभन्दा पहिला उनीहरूलाई कसरी त्यसलाई बुझ्न लगाउने, बुझ्न सक्ने बनाउने, र अनि यो निर्माणको काममा चाहिँ उनीहरूलाई एउटा अभियानको रूपमा कसरी सहभागी गराउने भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ. एउटा दोस्रो चाहिँ त्यो डिजाइनहरूको कुरा गर्दाखेरि एउटा पाटो अलिकति छुटेको चाहिँ अलिकति अघि किशोर सरले अगाडि पनि राखिसक्नुभयो के भने त्यो हामीले सेटलमेन्ट प्लानिङको हिसाबले जानु पऱ्यो, बस्तीको के भन्छ योजनाको हिसाबले जानु पऱ्यो, बस्तीको योजनाबाट अनि घरको योजनामा आउनु पऱ्यो. एउटा चाहिँ हाम्रो सम्पदाको हिसाबले रहेका घरहरू, मन्दिर मात्र हाम्रो संविधा सम्पदा होइन, सतल मात्र हाम्रो सम्पदा होइन, निजी घरहरू पनि हाम्रो सम्पदा हो, भन्दा त्यो सम्पदालाई कसरी संरक्षण गर्ने भन्नेतिर चाहिँ अलिकति ध्यान कम गएको छ. त्यसलाई चाहिँ हामीले उठाउने कोसिस गरिरहेछौँ, त्यसलाई हेर्न जरुरी छ. र अब अहिले चाहिँ बिल्ड ब्याक बेटरको हिसाबले हेर्दाखेरि अब अलिकति बलियो बनाउनु पऱ्यो भन्ने नाममा चाहिँ हिजोको हाम्रो परम्परागत शैलीहरू सबै चाहिँ नाश भएर जाने हो कि भन्ने त्रास चाहिँ उत्पन्न भइरहेको छ. तर समग्रतामा भन्दाखेरि बस्तीबाट घरमा जानु पऱ्यो, र अनि त्यो कुरो गर्दाखेरि अहिले हामीले जसो सहरी विकास विभागबाट पनि यो घरको नमुनाहरू आएको छ, तर साह्रै घरमा केन्द्रित भएको छ कि, घरभन्दा अलिकति बाहिर जानुपर्ने, केन्द्रित छैन, बस्तीमा केन्द्रित छैन. एक दोस्रो कुरो चाहिँ अलि बढी अब त्यसलाई गर्नुपर्छ, हामीसँग समय छँदैछ, त्यो गर्न पनि सक्छौँ. अर्को अब बस्ती भन्ने बित्तिकै हामीले पानी कतातिर तर्काउने हो त, ढल कसरी हुनुपर्छ त भन्ने कुराहरू हामीले सोचेका छैनौँ. घर भन्ने बित्तिकै त्यो पर्खाल र माथिको छानाको कुरा अलि बढी सोचेका छौँ, तर त्यो सँगसँगै अरू अरू चिजहरूमा पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ. सुरु सर, एउटा यो ढुङ्गा र माटो घर पनि भूकम्प प्रतिरोधी बन्न सक्छ कि सक्दैन भन्ने खालको प्रश्न पनि छ आम मानिसमा, अहिले पनि ग्रामीण भेगमा. पुराना घरहरू करिब करिब ध्वस्त, सिन्धुपाल्चोकको उदाहरण हेर्ने हो भने त 98% घरहरू पूर्ण रूपमा ध्वस्त भएको देखियो, कङ्क्रिटका घर पनि गएका छन्. उनीहरूले अब फेरि रिबिल्डमा जाँदैछन् घरहरू बनाउनको लागि. त्यस्तो बेलामा चाहिँ उनीहरूलाई कस्तो शिक्षा आवश्यक छ? खालि अहिले हामीले आजभोलिको अलिकति आधुनिक ज्ञान पद्धति आएपछि चाहिँ पुरानो निर्माण पद्धतिलाई बिर्सेर जथाभावी गरेर घरहरू चाहिँ भूकम्प प्रतिरोधी नहुने अवस्थामा पुगेको हो. ढुङ्गा माटोकै प्रयोग गरेर पनि भैँचालोको समयमा मान्छे नमर्ने घर बनाउन सकिन्छ, भत्कन सक्छ तर मान्छे नमर्ने. मुख्य उद्देश्य भनेको के भन्दाखेरि ठुलो भैँचालो आउँदाखेरि ज्यानको जोखिम नहोस्, मान्छेले मृत्युमा जान नपरोस् भन्ने खालको अवधारणा हो भूकम्प प्रतिरोधीमा. र त्यस्तो भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ ढुङ्गा माटोको प्रयोग गरेर पनि, इँटा माटोको प्रयोग गरेर पनि, काठको प्रयोग गरेर पनि. अनि त्यो त स्वयं व्यक्तिले नै बनाउने होला, अब राज्यले बनाइदिने भन्ने त कुरा भएन. त्यो चाहिँ उसले कसरी बनाउने, अब कुन अप्रोचबाट उसलाई चाहिँ बनाऊ तिमीले भनेर भनिदियो भने सुरक्षित हुन्छ. त्यसमा के छ भने जस्तो ढुङ्गा भेटियो त्यस्तै जस्ताको त्यस्तै थपक्क ल्याएर राखेर चाहिँ हुँदैन. ढुङ्गालाई अब भनौँ न ड्रेसिङ गर्ने भन्छ, ढुङ्गालाई काटेर अलिकता त्यसको चाहिँ सुर मिलाएर, ढुङ्गाको चाहिँ साइज मिलाएर भनौँ न चारपाटे जस्तो बनाउन सक्यो. ढुङ्गाको पनि आफ्नै गुणस्तर होला, ढुङ्गा हुन्छ गोलो ढुङ्गा भन्दा पक्का पनि अलिकता चारपाटे मिलेको ढुङ्गा सजिलोसँग बस्छ, अडिन्छ. त्यो गोलो ढुङ्गालाई चाहिँ काटेर चारपाटे बनाउन सक्यो भने त्यो भूकम्प प्रतिरोधी हिसाबले राम्रो हुन्छ, र त्यसमा लाग्ने माटो अथवा सिमेन्टीको खपत पनि कम हुन्छ नि त त्यसलाई चारपाटे मिलाउन सक्यो भने. त्यसमा अलिकति मेहनत गर्नुपर्छ. त्यसै गरी अब ढुङ्गाको माटोको जोडाइको घरमा विभिन्न स्थानमा चाहिँ काठको पट्टी अथवा बाँसको पट्टी अथवा सिमेन्टीको सकिन्छ भने सिमेन्टीको ढलानको डन्डी राखेर पट्टी बनाउने, ठाडो काठ अथवा चाहिँ बाँस अथवा चाहिँ डन्डीको चाहिँ यो ठाडो कुना कुनाहरूमा चाहिँ ठाडो त्यसलाई ठेग्ने संरचना राख्ने, पोस्टरहरू राख्ने, यी पद्धतिहरू छ हाम्रो भवन निर्माण संहितामा पनि छ र विश्वभरि ग्रामीण भेगहरूमा चाहिँ यो पद्धतिहरू चलेको छ. यस्तो पद्धतिहरूको प्रयोग गरेर सुरक्षित घर बनाउन सकिन्छ.
यहाँसँग अन्तिम प्रश्न, मौलिक मोडल चाहिँ हामीले नेपालले यति बेला कसरी दिन आवश्यक छ? हामीले बनायौँ सिंहदरबार बेलायती शैलीको भनेर भन्यो, हाम्रा घरहरू अहिले पनि पुराना पुराना बस्तीका छन्, अब पुनर्निर्माणमा जाँदाखेरि नेपालको मौलिक पहिचानयुक्त बस्ती अथवा संरचना हामीले दिन सक्ने अवस्था छ? त्यो मौलिक संरचना बस्ती भनेको चाहिँ के हुन्छ जस्तो लाग्छ भने मलाई, यो चाहिँ एउटा हाम्रो भौगोलिक अवस्थिति र वातावरणीय अवस्था, तापक्रम लगायतको हावाहुरी पानी लगायतको कुराले फरक पार्ने कुरा हो। र अर्को चाहिँ मान्छेको जीवन पद्धति, अहिले पहिलाको भनौँ न 50-60 वर्षको जीवन पद्धति र अहिलेको जीवन पद्धतिमा धेरै फेरबदल आइसकेको छ। जस्तो अब बिजुलीको सामग्रीहरूको, विद्युतीय यो उपकरणहरूको प्रयोग 50-60 वर्ष अगाडि जति हुन्थ्यो, अहिले ग्रामीणै भेगमा पनि विद्युतीय उपकरणहरूको प्रयोग धेरै बढेको छ। त्यस्तै गरिकन चाहिँ अरू सामग्रीहरू, घरमा राख्ने सामग्रीहरूमा पनि धेरै परिवर्तन आएको छ। भन्दाखेरि यो अब पुरानो डिजाइन गर्ने नाउँमा अहिलेको जीवन पद्धतिलाई नमिल्ने किसिमले गर्न पनि सकिँदैन होला। त्यसकारण यो चाहिँ पुरानो हाम्रो निर्माण सामग्री र पुरानो जुन आर्किटेक्चर भनेर हामी भन्छौँ त्यसको र आधुनिक जीवन पद्धति, यो दुवैलाई विचार गरेर नयाँ डिजाइन, दुवैलाई विचार गरेर नेपालीहरूलाई सुहाउने खालको चाहिँ घरहरूको डिजाइन बनाउनु पर्छ होला। घरको डिजाइनमा त अझै अहिले त तीन पुस्ता बस्ने परिवार पनि छ, संयुक्त परिवार पनि छ, सिङ्गल फ्यामिली पनि छ, एउटा किसान पनि छ अथवा एउटा व्यवसायी पनि छ, भनेपछि सबैलाई उपयुक्त हुने फरक फरक मोडलका डिजाइन, फरक फरक मोडलमै जानुपर्छ। यो चाहिँ घरको डिजाइनमा, मैले अघि पनि भने, घरको डिजाइनमा रूपरेखा नाप नक्सामा चाहिँ एकदमै धेरै यो फ्लेक्सिबिलिटी अथवा चाहिँ यो आफूलाई चाहे जस्तो गर्न सक्ने एउटा चाहिँ छुट आवश्यक पर्छ। मोटामोटी डिजाइन चाहिन्छ तर त्यो डिजाइनमा चाहिँ आफूले चाहे जस्तो किसिमले फेरबदल गर्न सक्ने अवसर चाहिन्छ। तर जुन भित्रको संरचना हो नि, बलियो बनाउने कुरा हो, संरचनामा चाहिँ हामीले कम्प्रोमाइज गर्नुहुन्न जस्तो लाग्छ अहिलेको अवस्थामा चाहिँ। किशोर सर, यहाँसँग अन्तिम प्रश्न, साँच्चै पुनर्निर्माणमा जाँदा त्यही सुरक्षित, व्यवस्थित, अनि अघि मैले भने सुफत मूल्यमा आरामदायी अनि बलियो र सुन्दर बस्ती विकासमा जानको लागि चाहिँ कसले कस्तो भूमिका खेल्न आवश्यक छ? अब सरकारबाट चाहिँ उपयुक्त नीति र कार्यक्रम सरकारबाट आउनु पऱ्यो, र त्यो बस्तीको चाहिँ जुन त्यसको प्लानिङ गर्दाखेरि, त्यसमा पूर्वाधारको कुराहरू गर्दाखेरि र त्यसको भवन निर्माणको कुरा गर्दा, त्यहाँ बस्तीमा बस्ने मान्छेहरूको, उनीहरूको सहभागिता हुनु एकदमै जरुरी छ। अघि न पद्मजीले भन्नुभयो यस्तै, त्यो स्थानीय मानिसको सहभागिता भयो भने मात्रै त्यो योजना कार्यान्वयन पनि हुन्छ। त्यो त योजना सुरु गर्दा योजनाकै चरणमा हुनुपर्ने हो नि। हो, त्यो योजना भन्दा त्यही त म भन्छु, यो अहिले हाम्रो कस्तो भने, केन्द्रीकृत नीति र विकेन्द्रित कार्यान्वयन, त्यो अहिले नेपाल सरकारको चाहिँ त्यो नीति हो, त्यो मूल मन्त्र हो। तपाईँले यत्रो 20-25 वर्षमा देखेको सपना, एउटा सपनाको सहर, सपनाको नगर, सपनाको बस्ती अब बन्ला नेपालमा, बन्छ? अब बन्छ भन्ने कुरा म धेरै नै अब आशावादी भएँ, किनभने पहिले मैले बनाउँछु भन्दाखेरि त्यहाँ त्यसको धेरै विरोधहरू हुन्थ्यो, त्यसमा धेरै शङ्का उपशङ्काहरू हुन्थे। अब भूकम्प कहिले आउला, अब अहिलेदेखि राम्रो किन बनाउने, बलियो किन बनाउने भन्ने कुरा हुन्थ्यो भने, भूकम्पले त यो सबैलाई चाहिँ राम्रै चेत खोलेको सबैको, र अब चाहिँ मान्छेहरूले जुन एउटा चाहिँ सुरक्षित एउटा बस्ती भनेको के हो, सुरक्षित घर भने के भन्ने कुरा चाहिँ अहिले प्रत्यक्ष अनुभूति गरेको हुनाले, अब यो चाहिँ यो नवनिर्माणको जुन यो आधुनिक कालको नवनिर्माणको चरणमा हामी प्रवेश गरेका छौँ। जसरी हामी चाहिँ लिच्छवीकालीन, मल्लकालीन, राणाकालीन बस्तीहरू घरहरूका जुन कुरा गर्थ्यौँ, अब हामी आधुनिककालीन नेपाली समाजको आधुनिककालीन वास्तुकला र यो चाहिँ बस्ती विकासको नयाँ ढाँचामा चाहिँ हामीले चाहिँ अब प्रवेश गर्छौँ। हस्, यहाँहरू तिनैजना अतिथिलाई यो प्राङ्गणमा आएर आफ्नो विचार, समय र सुझाव राखिदिनु भयो, त्यसको लागि नगर विकास कार्यक्रम युनिट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद सर। धन्यवाद। र यो सँगै आजको लागि नगर विकासको यो श्रृङ्खला यहीँ सकिन्छ। अर्को हप्ता अर्को नगरको अर्को प्राङ्गणमा अर्को नगर विकास बहस जोड्ने गरी हामी उपस्थित हुनेछौँ। आजको लागि सम्पूर्ण युनिटसहित म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।